चाहिँ किराँत प्रदेशभन्दा अर्को विकल्प खोज्नु भनेको अनावश्यक विवाद गर्नु हो, अराजनीतिक हो। त्यसलाई विवादमा ल्याएर न्यून त्यसलाई कारक बनाएर कोशी प्रदेश सगरमाथा प्रदेश भयो भने सक्दो अब खम्बन लिम्बन एक भएर चाहिँ एकजुट भएर संविधान जलाउनेतर्फ लाग्छन्, प्रान्तको नाम जलाउनेतर्फ लाग्छन्, त्यसमा हाम्रो विमति हुन्छ, सहमति हुँदैन। दर्शकबिन नमस्कार, गोल्डेन टिभीको विशेष कार्यक्रम गोल्डेन सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको गोल्डेन टिभी विशेष अङ्कमा मसँग कुराकानी गर्नका लागि एकजना विशेष अतिथि लिएर म उपस्थित भइसकेको छु र आजको गोल्डेन सोमा हामी समसामयिक राजनीतिक विषयमा छलफल गर्नेछौँ र हामीसँग अतिथिको रूपमा किराँत धर्मका संस्थापक र विश्व ज्योतिष सङ्घका उपाध्यक्ष अनि दर्जनौ गीतका दर्जनौ ग्रन्थका लेखक पनि हुनुहुन्छ उहाँ डाक्टर चन्द्रकुमार शर्मासँगको यो भलाकुसारी लिएर तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ र हामी चाहिँ विशेष गरी प्रदेश नम्बर एकको नामाङ्कन के हुनुपर्छ भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई गोल्डेन टिभीमा हार्दिक स्वागत छ। धन्यवाद छ सेवाहरू। र तपाईँको व्यस्तता चाहिँ केमा छ, विशेष गरी चाहिँ तपाईँको दर्जनौ पुस्तकहरू प्रकाशित भइसकेको छ र विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ? मूलत म अध्यात्म चिन्तक भएको हुनाले अध्यात्म ध्यान योग प्राणायाम मै छु। बाँकी होल समय पुस्तक ग्रन्थ लेख्ने र बचेको समय चाहिँ प्रवचन घुम्ने, छोटकरीमा भन्नुपर्दा लेख्ने बोल्ने र घुम्नेमै व्यस्त हुन्छु। र विशेष गरी तपाईँ चाहिँ मुन्धुमविद भनेर चिन्नुहुन्छ होइन, किराँत धर्मको संस्थापक पनि हुनुहुन्छ, यस बिचमा चाहिँ यो किराँत धर्म यो मुन्धुम सम्बन्धी चाहिँ के रहेछ, यो बारेमा चाहिँ तपाईँ हाम्रो दर्शक श्रोतालाई बताइदिनुहोस् न। किराँत शब्द साह्रै प्राचीन शब्द हो, विभिन्न ग्रन्थहरूमा शास्त्रहरूमा जम्बुद्वीपे उत्तरखण्डे कैरात देशे भनिया छ, तिब्बतको पामिर गाँठो दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, अफगानिस्तान पूर्व, बर्मा पश्चिम, यो चाहिँ पहिले आदिम कालमा ग्रेट किराँत थियो। यसको वर्णन विभिन्न पुराण मुन्धुम किराँत इतिहास किराँतका हरेक ग्रन्थहरूमा यसको चर्चा परिचर्चा छ, तर कालान्तरमा आएर अहिले सीमित हुनु पुगेको छ। 250 शाहकालपछि साङ्गा पूर्व लिखुखोला पश्चिम वल्लो किराँत, साङ्गा पूर्व अरुण पश्चिम माझ किराँत, अरुण पूर्व टिस्टा अथवा मेची पश्चिम पल्लो किराँत भनेर यति अवशेषहरू चाहिँ अहिले अझै पनि छँदैछ। र हामीले विशेष गरी चाहिँ अहिले सामाजिक सञ्जालमा अनि समसामयिक रूपमा चाहिँ प्रदेश नम्बर एकको नामाङ्कन कसरी गरिन्छ, के हुनुपर्छ भन्नेमा बहसहरू सकारात्मक र नकारात्मक टिप्पणीहरू भइरहेको छ, यसको पृष्ठभूमि के छ र के नाम राख्दा चाहिँ त्यहाँका समग्र चाहिँ जनताहरूलाई सम्बोधन हुनेछ, यहाँलाई के लाग्छ, यो बारेमा छताछुलो पारिदिनुहोस् न यो बसाइमा। खास गरी अरुण पूर्व पल्लो किराँत लिम्बुवान प्रान्त दिएको भए हुने थियो, अरुण पश्चिम माझ किराँतलाई माझ किराँत खम्बुवान भनेको बा प्रष्ट सम्बोधन हुन्थ्यो र निर्वाद हुन्थ्यो, तर परिस्थितिले सातवटा प्रान्तमा खम्बुवान र लिम्बुवानलाई एउटै प्रान्तमा समेटेर एउटै प्रान्त नामाङ्कन भई एक नम्बर प्रदेशको संज्ञा लागेकोले अब खम्बुवान र लिम्बुवानलाई समष्टिमा एउटै सिद्धान्त सूत्रमा आबद्ध गरेर लाने त किराँत प्रदेश नै हो। किराँत प्रदेश खम्बु लिम्बु वान भन्न पनि सकिन्छ, किराँत प्रदेश मात्रै राख्न पनि सकिन्छ, किराँत खम्बुवान लिम्बुवान प्रदेश भन्न पनि सकिन्छ,
तर दुइटालाई सम्बोधन गर्ने ब्राकेटबाट लिम्बु खम्बु किराँत प्रदेश भन्दा पनि हुन्छ। अब खम्बु र लिम्बु एउटै योकन्याङका दुई भाइ छोराहरू हुन्। दुइटैहरू चाहिँ कालान्तरमा विशाल पूर्वमा दस लिम्बुवान दस प्रान्तीय राजा भएर बसे, सोह्र खम्बुवानमा सोह्र राजा भएर बसे, दस राजा भएर बसे, अहिले आएर माझ किराँत र पल्लो किराँत भनेर चर्चित छ। त्यो माझ किराँत ओल्लो किराँत पल्लो किराँतलाई एउटै शब्दले किराँत प्रदेशभन्दा चाहिँ छोटकरीमा छोटो मिठो चट्ट मिलेको चाहिँ टुङ्गिन्छ। र विशेष गरी तपाईँ चाहिँ किराँत धर्मका संस्थापक मुन्दुमविद त्यस्तै गरी डक्टर प्रोफेसर भएको नाताले होइन, विशेष गरी के नाम राख्दा चाहिँ त्यहाँको जनताहरूलाई सम्बोधन हुनेछ? किराँत प्रदेशले चाहिँ समग्र त्यहाँको जनताहरूको सम्बोधन हुनेछ या अरू नै नाम? खम्बुवानभन्दा खम्बुहरूलाई मात्रै सम्बोधन हुने पुग्यो, 50% हामीलाई दोष लाग्छ। लिम्बुवानभन्दा लिम्बुवानलाई मात्रै दोष लाग्ने भयो। त दुइटालाई समेट्ने चाहिँ एउटै शब्द नै किराँत प्रदेश हो। दुइटै किराँतीहरू हुन्। यता खम्बुहरूले किरावा छाची भन्छ, उता हामीलाई पनि किन्नर किरा किराँत नै भन्छौँ। शब्दको शैलीमा शब्द छन्दमा जाँदा चाहिँ किराँत भाषा, किराँत लिपि, किराँत धर्म, किराँत संस्कृति, किराँत साहित्य, किराँत इतिहास, यो भन्ने बित्तिकै सुनवार, चेपाङ, राई, लिम्बु, याखा, अठप्रिय जो चाहिँ तपाईँले सुनिराख्नुभएको होला, किराँत याखथुङ चुम्लुङ, किराँत राई आयोखा, किराँत याखा छुम्मा, किराँत सुनवार सेवा समाज, यो समेटलाई समेट्ने शब्द नै किराँत हो। किराँतभन्दा अरूको उपयुक्त र निर्वात शब्द नै छैन। र हाम्रो एक नम्बर प्रदेशमा होइन, समग्र राई लिम्बू मात्र नभएर त्यहाँ चाहिँ विभिन्न जात जातिका विभिन्न धर्म सम्प्रदायका मानिसहरू बसेका छन्, बसोबास रहेको ठाउँ हो। र यहाँनिर चाहिँ हामीले यदि किराँत प्रदेश चाहिँ नामाङ्कन भयो भने अझ अरू जातिहरूलाई चाहिँ प्रतिनिधित्व हुनसक्छ या उहाँहरूको पनि आफ्नै माग होला नि, हुन सक्दैन होला नि त? किराँत जातिको शब्द होइन, किराँत सभ्यताको नाम हो, किराँत धर्मको नाम हो, किराँत भूमिको नाम हो, किराँत भूगोलको नाम हो। मैले अघि नै भने नि, नदिश किराँते, नवैश किराँते, बनैश किराँते, पृथ्वीश किराँते, चारै क्षेत्र किराँते, यो त यो अघि मैले चार किला बाँधेको क्षेत्रको मिनी शब्द चाहिँ किराँत प्रदेश हो। खास त ग्रेट किराँत बर्मादेखि पश्चिम, अफगानिस्तान पूर्व, तपाईँहरूले धेरै इतिहासकार लेखेको मानचित्र देखाउन सकिन्छ। हाम्रो रामचन्द्र रूपाबुङ राईले लेख्नु भएको छ, इमान सिंह चेमजङले, डक्टर प्रपन्नचार्यले प्राचीन किराँत इतिहास, भारतका दुईवटा राइटरहरू जिपी सिंह र सुनित कुमार चक्रवर्ती, अमेरिकाका चाहिँ हर्सन कर्कटर राइट्स, तमामले लेखेको चाहिँ प्राचीन काल यलम्बर पूर्वदेखि, यलम्बर कालदेखि लिम्बुवान खम्बुवान हुनु पूर्व नै किराँत हो। किराँत भनेको कैलास, कैलासोबाट स्टार्ट हुने, शिवशङ्कर बोलेको जनाता सम्भो किराँतेश्वर आर्यनहरूको इष्टदेव होइन, किराँतीहरूकै इष्टदेव हो। भाषा छन्द शैली र लेख्ने कुरामा संस्कृत हिन्दी र नेपाली भाषामा धेरै लेखियो होला, तर किराँतेश्वर भनेको चाहिँ हल्लेश्वर भन्छ, शिवेश्वर, हल्लेश्वर, किराँतेश्वर चाहिँ तपाईँ हामी जो अनार्य किन्नर जाति कैलाशपति कैलासो कैलात कैरात कैरातहरूको मूल क्षेत्रभूमि जस्तो नेपाल भने जस्तो, नेपालमा बस्ने नेपाली भने जस्तो, किराँत प्रदेशमा बस्ने सम्पूर्ण चार र छत्तिसबाट नै किराँती हुन्। त्यो भूमि सभ्यता र संस्कृति र धर्मको सम्बोधन गर्ने भएको हुनाले, जस्तो उदाहरण तपाईँहरूले मिडियामा आएको छ, डक्टर युवराज सङ्ग्रोलाले को इन्टरभ्यू पढ्नुभयो होला, उनले पाँच थर लिम्बुवानको एउटा बाहुन
उनले किराँत भनेको सभ्यता हो, किराँत हुनुमा म गौरव गर्छु भनेर खुला भनिदिनु भएको छ टिभीमा। किराँत धर्म एउटा मोक्षको नाम हो, किराँत सभ्यता हाम्रो सुसंस्कृत सुसभ्य एउटा सिभिलाइजेसनको नाम हो, र त्यो चाहिँ नेपाल इन्डिया भारत भने जस्तो किराँत किराँतेश्वर महादेवले शिव शङ्कर बोलेको जनात शम्भो किराँतेश्वर महादेवले हल्लेश्वरले हाम्रो थेवासामले राज्य गरेको हिजोको प्राचीन भूगोललाई किराँत भूमि किराँत देश किराँत प्रदेश किराँत प्रान्त भन्दा कुनै पनि अत्युक्ति हुने छैन र कसैलाई अन्याय हुने छैन। हुन त लगभग तपाईँको चाहिँ दशकौँदेखि लिम्बुवानी आन्दोलन खम्बुवानी आन्दोलन होइन माझ किराँतहरूको चलिरहेको छ। यद्यपि यदि किराँत प्रदेश नामाङ्कन भएन भने प्रदेश नम्बर एकमा भोलिको दिनमा होइन कसरी अगाडि बढ्नेछ, त्यहाँको परिस्थिति के हुनेछ, यो बारेमा नि सदा ठुलो पारिदिनुहोस् आजको बसाइमा। लिम्बुवान र खम्बुवान लिडरहरूले राजनीतिक दङ्गली उठाएका किराँत लिम्बुवान प्रान्त भन्ने हो, यता खम्बुहरूले खम्बुवान हो, त्यो दुइटाले एउटै शब्द लाउनुपर्छ किराँतवान नै हो। तर मैले अघि भने नि साङ्गा पूर्व टिस्टा पश्चिम चाहिँ वल्लो किराँत माज किराँत त पल्लो किराँत, त्यो तिनटैभित्र खम्बुवान र लिम्बुवान पर्छ। त्यस कारणले प्रान्तिको नाममा छुट्टै नै दियो भने त किराँत लिम्बुवान प्रदेश अरुण पूर्वलाई टोटल 100% सम्बोधन गर्यो, अरुण पश्चिम साङ्गा पूर्वलाई चाहिँ किराँत खम्बुवान प्रदेश टोटल वल्लो किराँत र माझ किराँतका राय खम्बुहरूलाई सम्बोधन गर्यो। तर अहिले एउटै प्रान्त हामीलाई एकै ठाउँमा समेट्नु खोज्दा लिम्बू र खम्बु नराखी नहुने हो भने किराँत खम्बु लिम्बु प्रदेश खम्बुवान मात्रै राख्दा लिम्बू मान्दैनन्, किराँत लिम्बुवान मात्रै लाएर खम्बु मान्दैनन्, किनभने हामी त आदि आदि अझ खम्बुवान बेसी छ जनसङ्ख्याको हिसाबले। हाम्रो चाहिँ मेची पश्चिममा टिस्टा मेची पूर्व टिस्टा पश्चिममा सिक्किम दार्जिलिङ त भूमि सुगौलीको सन्धिले काटिरहेको छ लिम्बूहरू, लिम्बूहरू तिन मुलुकमा छौँ, भारतमा भुटानमा र नेपाल गरी तिन चिरा भएका छौँ, तिन देशमा छौँ। तर खम्बुवान त माझ किराँत र वल्लो किराँत त डल्लै नेपालभित्रै छ र जनसङ्ख्याको हिसाबले पनि खम्बु किराँतीहरू बेसी छन्, हामी कमी छौँ, हामी त 4 लाख 5 लाखदेखि बढ्ता छन् छैनौँ। त अहिले संविधानको मान्यता एक नम्बर प्रदेश खम्बुवान र लिम्बुवान इन भएकोले त्यसलाई किराँत प्रदेशभन्दा अर्को विकल्पमा जानुभएको अनावश्यक विवाद गर्नु कि प्रान्त दुईवटा देऊ भन्नु पर्यो। प्रान्त दुईवटा थियो भने ठिक छ, किराँत लिम्बुवान प्रदेश किराँत खम्बुवान प्रदेश, या किराँतलाई छोडेर खम्बुवान र लिम्बुवान प्रान्त भन्दा पनि हाम्रो आपत्ति हुँदैन। तर दुइटैलाई एउटै शब्द लाउने हो भने चाहिँ किराँत भन्नु नै ठिक छ, किनभने राईहरूले पनि किराँतै भन्छ लिम्बुहरूले पनि किराँतै भन्छ। र जुन यो किराँत प्रदेश नामाङ्कनमा चाहिँ यदि सहमति नजुटेको खण्डमा होइन तपाईँहरूको आन्दोलन समग्र चाहिँ लिम्बुवानवासी खम्बुवानवासीको आन्दोलन कसरी अगाडि बढ्नेछ, यो हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको मान्यता हो नि? होइन, लिम्बुवान प्रान्त मात्रै भन्दा त खम्बुवानहरूलाई आधीभन्दा बेसी खम्बु राई दाजुभाइहरूलाई वास्ता नगरिनु हो, त्यो कुरा आफैमा अन्याय हुन्छ। तर एक नम्बर प्रदेशलाई दुईवटा बनाउनु पर्छ, 11 प्रदेश बनाउनु पर्छ भन्यो भने लिम्बुवान हाम्रो हुन्छ, बिचको खम्बुवान हुन्छ, त्यसमा हाम्रो कुनै विवाद रहँदैन। तर अहिलेको परिस्थिति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले दिएको एक नम्बर प्रदेश चाहिँ किराँत प्रदेशभन्दा अर्को विकल्प खोज्नु भनेको अनावश्यक विवाद गर्नु हो, अराजनीतिक हो। यदि केन्द्रले होइन यो बारेमा चाहिँ किराँत प्रदेश दिएन भने तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, जुन चाहिँ केन्द्रको पनि दियो भने दिएन भने त्यहाँको खम्बुवान र लिम्बुवानले नै सम्बोधन भएन, न भूमिको सम्बोधन भयो, न धर्मको सम्बोधन भयो, न सभ्यताको सम्बोधन भयो, न के अरे साहित्यको सम्बोधन भयो, न हाम्रो किराँतेश्वर महादेवकै सम्बन्ध भयो। त्यसो गर्दा हिन्दू देश भन्ने बेला भयो, होइन यो चाहिँ धर्मनिरपेक्ष हो, यहाँ चाहिँ
विविध जातजातिको धार्मिक सहिष्णुता अगाडि बढ्नुपर्छ भने किराँत जातिलाई पनि सम्बोधन हुने, किराँत भूमि, किराँत भाषा, किराँत धर्म, किराँत सभ्यता, किराँत साहित्य, किराँत इतिहास, किराँतेश्वरलाई सम्बोधन हुने भने त किराँत प्रदेशभन्दा अर्को विकल्प हुन सक्दैन। त्यसलाई विवादमा ल्याएर न्यून त्यसलाई कारक बनाएर कोशी प्रदेश सगरमाथा प्रदेश भयो भने सक्दो अब खम्बन लिम्बन एक भएर चाहिँ एकजुट भएर संविधान जलाउनेतर्फ लाग्छन्, प्रान्तको नाम जलाउनेतर्फ लाग्छन्, त्यसमा हाम्रो विमति हुन्छ, सहमति हुँदैन। त्यो चाहिँ लिम्बूको मात्रै होइन, खम्बुको मात्रै होइन, संयुक्त रूपमा अगाडि बढ्छ। जुन चाहिँ किराँत खम्बुवान र किराँत याक्चुन चुम्लुङ र किराँत याखाको संयुक्त प्रेस विज्ञप्ति हेर्नुभएको होला, त्यही आवाजमै हाम्रो समर्थन हुन्छ। र यसको जिम्मेवारी चाहिँ स्वयं देशको केन्द्र सरकार हुनुपर्ने छ, सरकारले जसले संविधान लागू गर्दैछ, जसले संविधान अत्याधिक बहुमतले पारित गराएछ, जसले राज्य सत्ता चलाएछ, त्यो जिम्मेवारी हुनुपर्छ। र हामी अब अलिकति तपाईँको व्यक्तिगत कुराकानीतर्फ जीवनतर्फ अगाडि बढौँ। जबकि तपाईँको दर्जनौ किताबहरू प्रकाशित भइसकेको छ होइन, लगभग 51 जति सृजनाहरू आइसकेको छ बजारमा, तपाईँको लेखन यात्रा कसरी अगाडि बढिरहेको छ अहिलेको परिस्थितिमा? नेपालको आदिवासी वा जनजाति या किराँत समुदाय अथवा 59 जनजाति महासङ्घ अरू भयङ्कर कम्युनिटीलाइज मात्रै भएर बसे, मेरो भने कम्युनिटी चाहिँदैन भन्ने होइन, तर कम्युनिटीलाई नन कम्युनिटी कसरी बनाउने भन्ने मेरो प्र्याक्टिस हो। किराँत कम्युनिटीलाई नन कम्युनिटी बनाएर युनिभर्सिटी स्थापना गर्नको लागि किराँत इतिहास, किराँत भाषा, किराँत धर्म, किराँत लिपि, किराँत संस्कृति, किराँतका विभिन्न कथाहरू, लोककथा, गाथाहरू, किराँतका भेराइटी मुन्दुमहरू चाहिँ अहिले पनि अज्ञात रूपमा छ। त्यस कारणले प्रपन्नचार्यले, इमान सिंह चेमजोङले, रूपाबुङले, रामचन्द्रजियाले, दुई चारजना लेखकहरूले लेख्दैमा हाम्रो टुङ्गिने वाइन छैन, शिवकुमार श्रेष्ठ पनि लेख्नु भएको छ। त्यसमा पनि मेरो मूल चाहिँ अध्यात्म दर्शन भएको, किराँत हाङसाम सामजिङ मुन्दुम दर्शन भएको हुनाले, मुन्दुमविद म भएको हैसियतले मुन्दुम सम्बन्धका विभिन्न ग्रन्थहरूमा लेखिराखे, आउने जेनेरेसनले, आउने पिँढी र पुस्ताले यो अनुसरण गर्ला, अनुवरण गर्ला, अनुकरण गर्ला भनेर म मेरो होल टाइम त्यतातिर मैले चाहिँ ध्यान केन्द्रित गरेको हुँ। त्यो सम्बन्धमै त्यही कारणले नै 51 भयो, जम्मै 108 लेख्नेमा अहिले 3 हुँदैछ, 3 तयारी हुन्छ, 154 अब अझै पनि 54 लेख्दा मात्रै मेरो इच्छा पुरा हुन्छ। जम्मै 108 लेखेर सवायहाङ माला, 108 माला, 108 स्वर्गका द्वार, 108 ग्रन्थ लेखेर नेपालका किराँत स्वर, किराँतेश्वरका सन्तानहरूलाई मैले जानेको, मैले बुझेको ज्ञान, पूर्वीय दर्शनको ज्ञान, पश्चिमा दर्शनको ज्ञान, उत्तरीय दर्शनको ज्ञान, चुम्लुङको ज्ञान, यायोखाको ज्ञान, या याखाचुम्मा या सुनार सेमासीको ज्ञान, अन्य किराँतहरू चेपाङदेखि लिएर सम्पूर्ण मगरातीहरू, गुरुङहरू, तमुवानहरू सबैले चाहिँ किराँत धर्म र किराँत सभ्यता, किराँत संस्कृतिलाई फलो गरून् भनेर म चाहिँ भकाभक एकसुरे लेख्ने काममा लागेको हुँ, लागिराख्नु भएको छ अहिले पनि। र तपाईँ चाहिँ जुन किराँत धर्मको उत्थानको लागि विश्वका समग्र होइन विभिन्न देशमा पुग्नु भएको छ, त्यहाँको रहन सहन थाहा पाउनु भएको छ, के रहेछ तपाईँको भोगाइमा जो नेपालभन्दा बाहिरको परिवेश कस्तो रहेछ यो पनि बताइदिनुहोस् न। यहाँ चाहिँ अनसिस्टम छ, व्यवस्थित छैन। हजुर, 7 प्रजातन्त्र आएको अहिले 68 भयो, जिउको त्यौँ छ। चिन 6 स्वतन्त्र भएको, कम्युनिस्ट कहाँ पुगेर अहिले किमिङ जोनको चाहिँ नयाँ ग्रन्थ आइसक्यो, धेरै डेमोक्रेसीतिर धेरै के अरे डेमोक्रेसीतिर रूपान्तर भइसक्यो। हिजो एकजना मात्रै सन्तान उत्पत्ति हुने कुरा अहिले 2 भइसक्यो,
2 पटकदेखि राष्ट्रपति हुनु नपाउनेमा अब आजीवन हुनु पाउने यस्ता किसिमको खुला प्रजातन्त्र आइसक्यो। सार्क कन्ट्रीमा आर्थिकमा पहिलो लङ्का छ, 2 नम्बरमा दोस्रोमा भुटान, तेस्रो भारत छ, नेपाल लास्टको लास्ट छ। 70 वर्ष 68 वर्षमा नेपाल बन्ने सपना अहिले पनि छैन। अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदा दैनिक रोजगार जानेहरूको तात देख्दा मलाई रोङ रोङ लाग्छ। विदेशको तुलना त के भन्नु, बाप रे बस, कहाँ बनिसक्यो। अनुहार हेर्दैनन्, पोसाक हेर्दैनन्, जात हेर्दैनन्, धर्म सोध्दैनन्। तर त्यो मान्छेले जानेको ज्ञान के हो, खालि ज्ञान मात्रै लिनु खोज्छ, दुध मात्रै क्या दुध। कलर इज ए डिसकलर भन्छ, कलर हेर्ने रङ जेसुकै होस्, काला सेता गोरा हिन्दू जैन क्रिस्चियन मुस्लिम किराँत जेसुकै होस् बुद्ध होस्, तर उसले वाचन गर्नु खोजेको, उसले यो मानव जातिले दिएको ज्ञान चाहिँ के हो। ज्ञानबाट त्यो मान्छे कतिको ज्ञानी हुन्छ, त्यो चेतनाले भरिपूर्ण भएको चैतन्यले मान्छेलाई कसरी मुक्ति दिन्छ, कसरी मुक्ति दिन्छ, र त्यो राष्ट्रलाई कतिको सभ्यशील सुसंस्कृत सुसभ्य के भन्छ इन्टेलेक्चुअल हाई लेभल ज्ञानी मुनि यस किसिमको योग्य नागरिकहरूको त्यहाँ अभ्यास हुन्छ। हाम्रो त यहाँ पहिले अनुहार हेर्छ कुन जातिको भन्छ, दोस्रो नम्बरमा कुन पार्टीको भन्छ, पहिले जातिको अनि पार्टीको हुन्छ, अनि तेस्रो नम्बरमा पद कुन हैसियतको भनेर पद खोज्छ, प्रतिष्ठाको खोज्छ, अनि चौथोमा मात्रै पैसा, त्यसपछि पैसा त्यो त्यसको औकात अनुसारको उसको त्यो हैसियत अनुसारको, अनि उपरवाला उपरवालाको दलाल सुरु हुन्छ, अनि भन्न नै सक्ने हैसियत छैन। त्यसले म छोटकरीमा भन्ने गर्छु, अन्याचार अत्याचार भ्रष्टाचार व्यभिचार हक्काचार मानाचार चारै चार छ। मैले खुला मञ्चमा पनि एभिनिजमा प्रत्यक्ष खुला मञ्चहरूमा प्रत्यक्ष प्रसारणमा भाषण प्रवचनमा बोलिराखेका छु, त्यो चार जति सबै रोक्नु र एकमा ल्याउनुपर्छ। जबसम्म त्यो रोकिँदैन, देशको जतिसुकै लोकप्रिय संविधान बने पनि त्यो कागजीको खोस्टो भएर रहन्छ, व्यवहारमा यथावत। राजनीति भनेको त स्ट्रक्चरमा ल्याउने चिज हो, स्वरूपमा ल्याउने हो। धर्म धर्म भनेको चाहिँ आँखा चिम्लेर सेवा गर्दा हुन्छ, तर राजनीति आँखा चिम्लेर सेवा गर्ने चिज होइन। स्पोर्टमा भूमिमा जनताको घर दैलो र जनजनमा धनधनमा जसरी नागरिकहरू म यो मुलुकको नागरिक हुँ भन्ने सरम सम्पन्न सरम सत्ताधारी म हुँ, मेरो अधिकारबाट यो राज्य चल्दैछ भनेको अधिकारले म चाहिँ भरिपूर्ण छु भन्ने किसिमको चाहिँ विश्वासता दिनुपर्छ, तर त्यो विश्वसनीयता छैन। तपाईँलाई राष्ट्रपति उम्मेदवार हुने अधिकार छ? छ। मलाई छ? कसैलाई छैन। र लगभग हामी अब यो तपाईँलाई प्रधानमन्त्री हुने अधिकार छ? छैन। त्यसो भने हामीलाई के अधिकार छ? पार्टी रोज्ने अधिकार, पार्टी रोज्नेलाई पार्टीको ढोका खुला छ। पार्टी चाहिएन, म त देश बनाउँछु भने राष्ट्रवादीको लागि खोइ ढोका छ भने मलाई हजुर संविधान पढेर सुनाउनुहोस्। भनेको मतलब नेपाली नागरिकलाई यति पशु यति अज्ञान टटल पार्टीलाई छ। पार्टी भनेको पाटा हो, पार्टी भनेको दल हो, अङ्ग्रेजीबाट पार्टी नेपालीबाट दल। मकैको एउटा दल तपाईँले खाए खानुहोस् नखाए अर्को धानको रोज्न पाउनुहुन्न। धानको मन नपराए फापर गहुँ जौ यहाँ दलेल छ नि अन्नको दल हो, त्यस्तो जुनसुकै दलबाट पनि बाँच्न पाउने मानिसको। तपाईँले सानो उदाहरण भन्छु, भारतको त्यो के अरे जहाजा जसले चाहिँ ताजमहल बनायो नि, त्यसले चना मात्रै खाएको थियो, एक दल हो नि। तर यहाँ छैन, यहाँ उनीहरूले खोलेको दल
भित्र टिकट काटेर म कङ्ग्रेस हुँ भन्नु पऱ्यो, म एमाले हुँ भन्नु पऱ्यो, म माओवादी हुँ पऱ्यो, म लिम्बन हुँ भन्नु पऱ्यो, म खम्बन हुनु पऱ्यो, केही न केही उनीहरूको नामबाट इन भएपछि मात्रै यहाँ राष्ट्रपति हुन पाइन्छ, प्रधानमन्त्री हुनु पाइन्छ, सांसद हुन पाइन्छ। तर म नेपाल राष्ट्रलाई स्वर्ग बनाउँछु, तिन तिर्लो चौधे भवन, तिन तिर्लो अठार भवनको चाहिँ यो स्वर्ग बनाउँछु, म नेपाली हुँ, नेपाल आमा, नेपाल भूमि, नेपाल माताको लागि म मार्न मर्न तयार छु, यसलाई स्वर्गभूमि बनाउँछु, जडीबुटी, जङ्गल, जल, के अरे जनता र जग्गा जमिन, यो पाँचवटा चिजमा मेरो समान अधिकार छ भन्ने कुरा नेपाली जनतालाई त्यो नेपालको संविधानले अहिले पनि नैसर्गिक अधिकार दिएको छैन महाराज, यसैमा नेपाली जनतालाई अन्याय छ। अब यसो गर्दा नेताहरूले चित्त दुख्ला, मैले त जानेको कुरा भने हौ, यदि कसैले हामीलाई अधिकार दिएको छ भने तपाईँसँग के अधिकार छ? नारा जुलुस गर्ने, डन्टा जन्टा गर्नेदेखि अरू त केही छैन। हामी त्यसरी हिंसात्मक ढङ्गले जाँदैनौँ, हामी त हिंसात्मक हिंसात्मक परमधर्म, सेवाई परमधर्म, मान्छेले ज्ञान दिएर आफ्नो मान्छे बनाउनु खोज्छौँ, ज्ञान दिएर दान लिनु खोज्छौँ, ज्ञान दिएर त दान लिनु पाइयो होला नि त, सेवा गरेर मेवा फलाउनु त पाइयो नि, सेवाई परमधर्म बनेर बसेका छौँ, तागेर निवाई सेवाहरू बनेर बसेका छौँ। त नेताहरूले जे गर्यो त्यसमा पनि हाम्रो विरोध भने छैन, खालि हाम्रो असन्तुष्टि के भन्छ आलोचना पनि होइन, समालोचनात्मक भावना हो यो, उनीहरूले कसरी बुझ्छन्? यदि होइन चन्द्रकुमार, डाक्टर चन्द्रकुमार शर्माले देशको नेतृत्व गर्न अवसर पाउनु भयो भने लिनुहुन्छ तपाईँ? त्यो त नेपाली जनताहरूले त्यो महसुस गर्यो भने पार्टीले होइन, ठुलो नेताले होइन, जो चाहिँ निर्दोष स्वच्छ नेपाली भूमिका नेपाली पुत्रहरूले सावरण सम्पन्न नागरिकहरूले त्यो कुरो महसुस भयो भएर म नबसी भएन भने उनीहरूको भावनालाई म कुल्चिन चाहन्न। तर पदमा, पार्टीमा, जातिमा बस्ने चाहिँ मेरो यो अन्तिम इच्छा पत्रमा मैले बताइसकेको छु, म चाहिँ मानव जाति हो, मानव पार्टी हो, र मेरो पद मानव पद हो, मान्छे मात्रै भएर बस्न खोजेको छु। र लगभग हामी यो कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा जाँदा जाँदै तपाईँलाई मैले यो प्रश्न पनि तेर्साएँ कि मुलुकको राजनीति लगभग चाहिँ दशकौँदेखि तपाईँले नियालिराख्नु भएको छ, नजिकदेखि नियालिराख्नु भएको छ, अबको नेपाली राजनीति कतातिर धकेलिँदैछ यो पनि खुलस्त पारिदिनुहोस्, तपाईँ जुन देश सङ्घीयतामा प्रवेश गरिसकेको छ। विश्वको कम्युनिस्ट आन्दोलनका परिवर्तनकारी घटनाहरूले हेर्दा त नेपाल उल्टो छ, जर्मनमा बर्लिन, जर्मनकोमा चाहिँ बर्लिनको पर्खाल भत्किसक्यो, युरोपको 28 राष्ट्र कम्युनिस्ट थियो, त्यो जमी सेन्जेन भिसा एउटै युरो डलर चलाएर डेमोक्रेसी भइसक्यो, रुसमा 62 वर्षपछि सङ्घीय भइसक्यो, चिनको अहिलेको प्रधानमन्त्री अहिलेको राष्ट्रपतिले नयाँ सिफिङको नयाँ ग्रन्थ आइसक्यो समाजवादी संरचना, त नेपालमा चाहिँ उल्टो गति भए पनि एउटा चाहिँ शुभ सन्देश हो वाम गठन, यहाँ त नेपाल कम्युनिस्ट पार्टी भन्ने, मार्क्सवादी लेनिनवादी भन्ने, अनि 27 पार्टी खोल्ने व्यक्तिवादी चरित्रमै मैले मन नपराएर 2046 कम्युनिस्ट छोडेँ, न म त म नेपाल कम्युनिस्ट पार्टीको त म उपाध्यक्ष हो। र के छ यो वाम गठबन्धन अहिले जुन चर्चामा छ, यो एकीकरण सम्भव होला त भन्छु, त्यसैमा म आउँदैछु। यो वामको नाममा गरी खाने 20 पार्टी 25 पार्टी सब एक हुन् भन्ने मेरो भनाइ, लिम्बुवानको लिम्बू पार्टी खोलेर 5 पार्टी 6 बस्नेहरू एक भाउ भन्ने हो, काङ्ग्रेसको नाममा 3-4 दल हुने, तराईको नाममा दल हुने, यो दल खोल्दै बल गर्ने व्यावसायिक पार्टी, आफू ठुलो हुने पार्टी, देशको लागि जनताको कुरा होइन, मन लाग्यो कि 5 भयो पार्टी खोल्यो अनि दुनियाँ जनतालाई मारिदियो, दुनियाँ जनतालाई आन्दोलनमा भाक्का नभाका चाहिँ उ गरेर गर्थ्यो, त्यो सबै रोग चाहिँ त्यो नेताहरूको मानसिक रोग, पार्टीगत
मोनोपोली पदगत पदीय हैसियत राखेर पार्टी खोल्ने चाहिँ सबै नेपाल कम्युनिस्ट पार्टी वामपन्थी एक हो भन्ने म मान्यता राख्छु। त्यो महान कार्यमा ढिलो भएर भए पनि केपीजी र प्रचण्डजीले जो गर्नुभएको छ म यसको स्वागत गर्छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र जुन यो एकीकरणको सकारात्मक र नकारात्मक टिक्का टिप्पणी भइरहेको सम्भव छ, एकीकरण सम्भव छ यो पनि खुलाइदिनुहोस् न। यिनीहरू त नजिकै भइसक्यो मार्क्सवाद भन्ने अनि अनेकवादको त प्रश्नै छोडिदिउँ, तर कम्युनिस्टको नामलाई चाहिँ यस्तो गर्नु चाहिँ बलियो हुन्छ। त्यो भनेको नेपाली नेपाली एक हुनु अत्यन्तै राम्रो कुरा हो। र यहाँलाई धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद छ। मेरो विचारहरू के टिभीको गोल्डेन टिभीबाट सम्पूर्ण नेपालीहरूलाई जुन विचार राख्ने दिनुभयो श्रोता के भन्छ श्रोता गण होइन प्रत्यक्षदर्शी दर्शीगण र तपाईँहरू टेलिभिजनको सम्पूर्ण परिवारलाई पनि सेवाहरू धन्यवाद दिन चाहन्छु। सेवाहरू दर्शकबिन, आज हामीले वरिष्ठ मुन्दुमविद जो चाहिँ किनात धर्मका संस्थापक पनि हुनुहुन्छ डाक्टर चन्द्रकुमार शेर्मासँगको यो समसामयिक राजनैतिक विषयको छलफल तपाईँहरूमा आज हामीले प्रस्फुटन गरौँ। फेरि अर्को बसाइमा अर्को एकजना अतिथि लिएर तपाईँहरूमा आज आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरामा प्रकाश चामलिङका साथ म अनुप लिम्बुलाई बिदा दिनुहोस्। नमस्ते।